प्रदेश निर्वाचन आयोगमा दर्ता नगरेर सांसद बन्दै खोज्ने नि उहाँहरूलाई चाहिँ हामीले मान्नुपर्ने. कतिपय साथीहरूलाई हलो चुनाव चिन्हमा चुनाव लड्न मन छ भने हामी उहाँहरूलाई सम्मान गर्छौँ. राजावादी हुनु भनेको गलत हुनु होइन, हामी उहाँहरूको सैद्धान्तिक कुराहरूप्रति हामी सम्मान गर्छौँ, तर हामी राजावादी हुन सक्दैनौँ. अलिकति मुडेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो. पिसफुल्ली रिजल्भ गरौँ, यसलाई सकौँ, यो कन्फ्रन्टेसन नगरौँ, होइन, झगडा नगरौँ. हामी यहाँ झगडा गर्न आएको होइन, वार्ता हुँदैन. के वार्ता हुन्छ? एउटा गुट त दसजना आएर वार्ता हुन्छ? हामीले उहाँहरूलाई माला लगाएर हामी एउटै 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 कुनेमा पकाएको खिर खान भनेर बसेका छौँ है. एउटा कुनेमा पकाएको खिर तर अगाडि पार्टीका मान्छेहरू हरेक विचार बोकेका हुन्छन्, तर राष्ट्रको विचार गर्ने मान्छे चाहिँ कोही पनि हुनुहुन्न. तपाईँले आमालाई माया गर्नुहुन्छ घरमा, तर आफ्नो पेट भरेपछि मात्रै त्यो आमाले खाओस् भन्ने हुन्छ. यो मातृभूमिलाई पसम खाएर भन्नुहोस् कि विवेकशील साझा पार्टीले आजको दिनमा अबदेखि यस्तो कार्यहरू हामी गर्ने छैनौँ, किनकि यो माटो रह्यो हामी रहन्छौँ. तर माटो नै रहेन भने हाम्रो पार्टी रहँदैन, हामी रहँदैनौँ. भोलि हामी रुँदै झोला बोकेर भोलि नेपाल छोडेर कुनै देश जान नपरोस् भन्ने हाम्रो अभियान छ, विवेकशील साझा पार्टीको भन्ने एउटा अभियान र अठोट लिएर तपाईँहरू हामी एउटा साथ भएर अगाडि बढाउन प्लिज म यो आग्रह गर्न चाहन्छु. मातृभूमिको कसम खाएर भन्न चाहन्छु, म अहिलेसम्म कुनै पार्टीमा म प्रवेश गरेको छैन. तपाईँ समाजले देखेको छ म पनि एउटा समाजमा सेवा गर्ने मान्छे हो, तर मैले यो आँखाले आज किन मैले देख्दैछु त हामीलाई मान्छेले भन्छन् स्याललाई दशा लगायो भने सहर पस्छ. हरेक मान्छेलाई कसैलाई दशा पनि लागेको हुनसक्छ कि यो पार्टीभित्र यस्तो होस् भन्ने चाहना.
किनभने दशा त्यतिकै बौलाएर आउँदैन, कुनै मान्छे त्यहाँभित्र पछि पछि दशा लाग्ने हो, बिना मान्छेलाई दशा त लाग्दैन। त्यस कारणले पार्टी एक भएर हरेक पार्टीले यस्ता कुराहरू बुझ्नु जरुरी छ। माओवादी झगडा गर्दै बन्दुक लिएर हिँडेको पार्टी होइन आज, तपाईँहरूले विचार गर्नु भएको छैन यस्तो विद्वानहरूले। म के गरौँ, म यति माया गर्छु मेरो नेपाललाई, म 5-7 राष्ट्र घुमेरै आएको मान्छे, म आज यो नेपालको म यति माया गर्छु, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म रोए पनि मेरो देश हाँसिरहोस्। तपाईँहरूको अगाडि मैले यो विनम्र अनुरोध गरेँ, आजदेखि आइन्दा यस्तो काम कार्यहरू नगर्नु होला प्लिज, आमालाई नरहनु होला, किनकि यो आमाको छातीमा हामी लाठीले टेकेर आज केही गर्दैछौँ भनेर हामी अगाडि बढेका छौँ। तर यो दिन नआओस् प्रभु, जे छ हामी सबै मिलेर जाउँ, यदि यदि केही गरी भाग पुगेन भने फेरि पकाएर खुवाउँला नि त, भाँडोको भात सिद्धिया छ भने फेरि पकाएर खुवाउँला नि त, सबैजना मिलेर एकै मुठी चामल ल्याएर भाँडोमा हालौँला अनि भुँडे भाँडोभरि पकाएर खुवाउँला। तपाईँहरूलाई यदि चित्त बुझेको छैन भने त्यो कुराहरू गर्नुहोस् न मेरा, प्लिज। म जहिले पनि साथीहरूलाई मैले प्लिज म आत्मदेखि यो सम्मान गर्छु, कसैलाई पनि म रुष्ट बनाउन चाहन्न, तर यो कार्य चाहिँ नगरिदिनु होला प्लिज। आजको आइन्दा यो नाम मेटिन सक्छ, यो नाम नमेटियोस्, यथास्थितिमा रहँदै रहोस् र नेपाल गरिमामय सगरमाथा जस्तै हाम्रो विवेकशील साझा पार्टीले भोलि काम गरोस् भन्न चाहन्छु। मैले यो प्लिज तपाईँहरूको माझमा यो जतिसुकै रिस जतिसुकै क्रोध भए पनि यसलाई त्याग्नुहोस्, रिसले कहिल्यै मान्छेलाई अगाडि बढ्न दिँदैन, किनकि यो लगाएर खाल्दैमा हाल्छ। रिसले काहीँ राम्रो भएको छ, बन्दुकले काहीँ राम्रो भएको छ, तपाईँहरूले देखेको कुरा हो। त्यस कारणले त्यसलाई सबैलाई त्यागेर मातृभूमिपट्टि चाहिँ तपाईँले कसम खानुहोस् र आमालाई साथी राखेर आमाको छातीमा टेकेर नराम्रो कार्यहरू नगर्नुहोस्। सबै पार्टीले गर्दा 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 जनता सबै थाकेका छन्, जनताको हैसियत पनि छैन, तपाईँ हामी खोक्रो भइसकेका छौँ, बोक्रोबाट पनि भित्र खोक्रो कुहिएको खोक्रो भइसकेका छौँ, तर नेपाल राख्न पर्यो, नेपाली हुनु पर्यो, नेपालको भूमिलाई चिन्नु पर्यो, अनि मात्रै हाम्रो पार्टी भनेर हामीले संसारको सामुमा छर्लङ्ग पार्न चाहन्छौँ। प्रिय मित्रहरूलाई मैले यो आग्रह गरेँ, अन्यथा नलिनु होला, म एउटा सेवा गर्ने सेवा ग्राही हो, म तपाईँहरूलाई मैले चोट पुर्याउन म चाहन्न। यति भन्दै तपाईँहरूसँग म विनम्र अनुरोध गर्छु, म 10 जोडेर बिन्ती गर्छु, हाम्रो जुनसुकै पनि हामी नेपाली, हाम्रो नेपाल मेची महाकाली सबै नेपाली, कोही छैन पराई। त्यस कारणले हामी जस्तो सुकै सामना गर्नु पऱ्यो भने पनि बरु विरोधीहरूसँग शत्रुहरूसँग लडौँ, तर नेपाली हामी नेपाली नेपाली भएर कहिल्यै नलडौँ प्लिज, मैले यो आग्रह गरेँ, धन्यवाद। स्वागत छ, त्यो कुरालाई हामी सम्मान गर्छौँ, तर आजको हाम्रो कार्यक्रम चाहिँ पत्रकार सम्मेलनको कार्यक्रम हो, पत्रकार सम्मेलन आधिकारिक रूपमा सुरु भइसकेको छैन, त्यो सुरु भएपछि हामी केही समयपछि हाम्रो आधिकारिक धारणाहरू राख्छौँ। अहिलेलाई सेविकाजी दिदी मार्फत सम्पूर्ण सदस्यहरू शुभेच्छुकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद। हामी एकछिनमा आधिकारिक रूपमा कार्यक्रम सुरु गर्छौँ। हामी सबैजना बराबर हैसियतका केन्द्रीय सदस्यहरू हौँ, तर यो एउटा छुट्टै पार्टी बाहिर गएर बैठक गरेर समूह बनाएर होइन पार्टीमा आएर यस्तो खालको तमासा गरेर चाहिँ यो हामीले हाम्रो राजनीतिलाई सक्ने बाहेक अर्को केही पनि काम गरिरहेको छैनौँ होइन। यहाँ अघि तपाईँले देखिहाल्नुभयो होइन, यो बिना सूचना बिना तयारी सिधै यसरी यो छापामार शैलीमा यसरी पत्रकार सम्मेलन आयोजना गरेर यसरी कार्यक्रम यो गरेर चाहिँ यसले मुठभेड र कार्यकर्ताको लडाइँ बाहेक केही पनि निम्त्याउँदैन, यो तपाईँहरूलाई पनि थाहा छ। तर तपाईँहरू पार्टीको जिम्मेवार नेता भएर तपाईँहरूले चाहिँ त्यो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छैन जस्तो मलाई लाग्छ, किनभने यो त सिधै हामी सुसंस्कृत राजनीति गर्ने भनेर आएको हो नि, तर यसरी हुन्छ त सुसंस्कृत राजनीति? त्यसो भएको हुनाले साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यस्तो यो मुठभेडको अवस्था सृजना नगरिदिनुहोस् होइन। ठिक छ, हिजो जसरी तपाईँहरू पार्टी कार्यालय बाहिर गएर छुट्टै बैठक बस्नुभयो होइन, त्यसै गरी पार्टी कार्यालय बाहिर पनि विभिन्न स्थानहरू छन् जहाँ गएर तपाईँहरूले प्रेस कन्फरेन्स गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। तर यसरी यहाँ अर्को कार्यक्रम स्केड्युल भएर कार्यक्रम सुरु हुनै आँट्दाखेरि होइन सिधै एउटा समूह बनाएर भित्र छिरेर जसरी जुन किसिमले तपाईँहरूले यस्तो किसिमको परिस्थिति सृजना गर्नुभएको छ, यसले चाहिँ हामी कसैलाई पनि काहीँ पनि लिएर जाँदैन। त्यसो भएको हुनाले हामी यो समस्यालाई समाधान गर्न सक्छौँ। हो, हामी बिच विभिन्न किसिमका अन्तर्विरोधहरू छन्, विभिन्न किसिमका आशंकाहरू छन्, ती आशंकाहरूलाई चिर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामी बिच संवाद हुनुपर्छ,
बहस हुनुपर्छ। तर तपाईँहरूले यो जसरी यो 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 भित्रको प्रब्लम आफूले सल्भ नगरेर आफू केन्द्रीय सदस्य भइसके पछाडि होइन सचिवालय सदस्य भइसके पछाडि वार्ताबाट यो समाधान ननिकालिकन जुन किसिमको यो बाहिर मात्रै प्रोपागान्डा गर्ने विभिन्न किसिमका यो यो कार्यक्रमहरू गर्ने यसरी चाहिँ यसरी कहिले पनि प्रब्लम सल्भ हुँदैन। यसरी हामी टुट्ने नै हो, फुट्ने नै हो, बिग्रिने हो, सकिने हो। त्यसो भएको हुनाले हामी छलफल गरौँ होइन, छलफल गरौँ, तर तर यसरी यो कन्फ्रन्टेसनमा नगाउँ। मेरो विनम्र अनुरोध छ यहाँहरूलाई, कार्यक्रम यो तपाईँ बाहिर गएर पनि गर्न सक्नुहुन्छ, भोलि पनि गर्न सक्नुहुन्छ, जहिले पनि गर्न सक्नुहुन्छ, तर होइन कार्य तपाईँलाई पनि यो कतिपय साथीहरूलाई यो यहाँ विवेकशील साझा पार्टीमा रमिता भयो भने खुसी हुन्छ, विवेकशील साझा पार्टीको नाम बदनाम भयो भने उहाँहरू खुसी हुनुहुन्छ, होइन बदनाम गर्न आउनुहुन्छ, उहाँहरू यहाँ त्यही त्यही बदनाम गर्न आउनुभएको हो, तमासा गर्न आउनुभएको हो, तर सकिँदैन होइन साथी हो, एक आफ्नै निर्वाचन क्षेत्र प्रदेश आफ्नै प्रदेश निर्वाचन आयोगमा दर्ता नगरेर सांसद बन्दै खोज्ने हिँड्ने उहाँहरूलाई चाहिँ हामीले मान्नुपर्ने मान्नुपर्ने यो पार्टीलाई पार्टीहरूलाई तपाईँहरूलाई सम्मान दिने भनेको हामी हो, शक्तिकै प्रदेश गर्यो भने पुरा नेपालबाट तपाईँ पार्टी दर्ता नगर्ने निर्वाचन नजाने त्यहाँ भएका हजारौँ कार्यकर्तालाई पारेर अहिले तपाईँ कार्यक्रम कुनै हालतमा हुँदैन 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 साथीहरूले यति कुरा बुझिदिनुहोस् प्लिज, होइन यो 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 कन्फ्रन्टेसन गरेर काम छैन, हामी समयमै बसिरहेछौँ, हामीलाई केही पनि तपाईँ बस्नु भएको छ, तपाईँबाट मैले थ्रेड महसुस गरेको होइन, तपाईँबाट मैले गरेको होइन कि माओलाई मैले रिड गरेको उहाँहरूको कार्यक्रममा जहिले पनि बाधा आउँदैन, कहिले पनि बिहान आएर कहिले पनि आएर गर्दैन, हामीले गर्न लागेका कार्यक्रममा अवरोध गर्ने उहाँको हक छैन, हिसाबले कार्यक्रम गर्न उचित छैन। मेरो म फिल्ड रिपोर्टिङ क्यामेरा यता राख्नुहोस् न, म आफ्नो कुरा गरिरहेको छु, कुनै क्षति नहोस् त्यो नै ठुलो कुरो हो नि त, जति पनि भिडमा क्याजुअलिटी हुन्छ समस्या हुन्छ एकैचोटि आउँछ आउँदैन नि त, भोलि वर्स कन्डिसन भयो भने त निर्वाचन अत्यन्तै सन्निकटमा छ, हामी विपक्षी राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्ने घोषणाका साथ हिजोको बैठकबाट स्थानीय निकायको निर्वाचनमा केन्द्रीकृत हुने भनेर हामीले निर्णय गरिसकेका छौँ। हाम्रो पार्टीभित्र केही समस्याहरू छन्, ती समस्याहरू हामी द्विपक्षीय एउटा संवाद टिम बनाउने पक्षमा हामी छौँ, त्यो संवाद टिम बनिसकेपछि विविध समस्याहरूको विषयमा छलफल हुने नै छ, हामीभित्र समस्या छ, समाधान पनि हामीभित्र छ,
हामीले एक आपसमा सौहार्दपूर्ण ढङ्गले यो विवेकशील साझा पार्टीलाई एउटा वैकल्पिक राजनीतिक पार्टीको रूपमा जुन अगाडि बढाउने सङ्कल्पका साथ हामी एउटा चाहिँ एकताको प्रक्रियाबाट सँगसँगै छौँ। हाम्रा बिचमा भएको समस्यालाई समाधान गर्नका निमित्त हामीमा त्यो क्वालिटी भएका नेताहरू हुनुहुन्छ। त्यसकारणले हामीले यो परिस्थितिलाई सहज बनाउने र स्थानीय निकायको निर्वाचनमा एकताबद्ध भएर जानका लागि आजको पत्रकार सम्मेलन गर्नको लागि उत्साहित हुनुभएका साथीहरूलाई पनि म विनम्रतापूर्वक सिङ्गो पार्टीको कार्य सम्पादन समितिको सदस्यको हैसियतमा म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, आजको परिस्थितिलाई ध्यानमा राखेर हामी यत्तिको बौद्धिक मान्छे पार्टीका नेताहरू नै यहाँ छौँ। त्यसकारणले सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि असहजता महसुस भएकै छ। हामीले पार्टी कार्यालयको तर्फबाट औपचारिक सूचना जारी गरेर पार्टी कार्यालयभित्रका कर्मचारी र अध्यक्षज्यूभन्दा बाहेक अरूलाई अर्को निर्णय नभएसम्मका लागि यो कार्यालयलाई शान्तपूर्ण ढङ्गले व्यवस्थापन गर्न र हामी आन्तरिक रूपमा बाहिर बसेर पनि छलफल गर्न सक्छौँ। त्यसकारणले हामीले त्यो कुरा देश हिसाबलाई पनि जानकारी गराएका छौँ। यो पार्टीको आधिकारिक लाइनबाट सुरक्षाकर्मी दाजुभाइहरूले विशेष गरी आजको यस सुरक्षा क्षेत्रमा चाहिँ कमान्ड सम्हालेर आउनुभएका देश हिसाबलाई म हार्दिक अनुरोध गर्दै हामीमा कुनै समस्या छैन, समस्या हामी हुन दिँदैनौँ। आन्तरिक रूपमा वैचारिक समस्या छ हामी सल्टाउन सक्छौँ, त्यो तागत राख्ने हैसियत नै हामी राख्छौँ। त्यसकारणले सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि यहाँ थुप्रै साधन स्रोतहरू छन्, यी सबैको संरक्षण गर्ने दायित्व पनि तपाईँ हाम्रै हो। त्यसकारणले बहुत जिम्मेवार भएर सबै साथीहरूलाई गेटभन्दा बाहिर जाउँ र गेटभन्दा बाहिर बसेर नै एउटा छलफल बहसको वातावरण बनाएर फेरि हामी आजैको दिनमा पनि भित्र प्रवेश गरेर एउटा सहमति खोज्न सक्छौँ। यति कुरा मैले आफ्नो कुरा राखेँ र यो पार्टीको आधिकारिक धारणा भएको कारणले देश हिसाबलाई पनि सबै साथीहरूलाई अत्यन्तै हार्दिकतापूर्वक बाहिर गेटभन्दा बाहिर जानको लागि आग्रह गर्न चाहन्छु। हामी त जान्छौँ नै, यहाँहरूले त्यो सहयोग गरिदिनु होला, फेरि पनि हामी एउटा संवाद छलफलबाट निकास निकाल्नेछौँ। हस्त, धन्यवाद, अभिवाद।
हामीले अहिले पत्रकार सम्मेलनमा हामीले हाम्रो प्रेस रिलिज तपाईहरुलाई पठाइसकेका छौँ। त्यसको तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौँ, उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ। यसकारण म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि, हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईँहरूले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढङ्गले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईँहरूको प्रश्नको सामना गर्ने सोचेका थियौँ, तर विभिन्न कारणले गर्दा फेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ, हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ। यसमा मिडियाकर्मी साथीहरूको तपाईँहरूको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईँले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौँ, निर्वाचन आयोगमा 163 विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 82 यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ, तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईँहरूले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौँ। त्यसमा 163 विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दा फेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन, भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा, यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौँ युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईँहरूले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौँ तपाईँहरूसँग, हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन, तपाईँहरूले हामीलाई साथ दिनुहोला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लाग्यो, त्यो कुराको पनि हामी बहुत भर्सना गर्दछौँ। विवेकशील साझा पार्टीको सङ्गठन विभाग प्रमुख निर्देश सिलवालको तर्फबाट अहिले मैले तपाईँहरूलाई यही नै भने, केही पऱ्यो भने प्रेस रिलिजमा हामीले सम्पर्क नम्बर राखिदिएका छौँ, त्यो मार्फत प्रेस रिलिजको बारेमा मनु चौधरीहरू कान्तिपुर पत्रिकामा लेख्ने मनु चौधरीहरूको जुन प्रतिक्रिया आइरहेको छ, यसलाई कसरी लिनुभएको छ, कसरी अगाडि बढ्छ? यो अहिलेको तमाम समस्याको जड भनेको विवेकशील साझा पार्टीले राप्रवाकरण गर्ने कि नगर्ने भन्ने विषयमा हो। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति सुसज्जित राजनीतिलाई कुनै पनि हालतमा राप्रवाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्सना गर्छौँ। र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ, त्यसको हामी विरोध मात्रै गर्दैनौँ। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईवटा कुरामा ध्यान दिइदिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रवाकरण हुँदैन, राप्रवासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ, तपाईँले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौँ र राप्रपासँग एकीकरणको लागि हामी कुनै पनि हालतमा त्यसमा सहमति जनाउन सक्दैनौँ। बहुमत केन्द्रीय सदस्यहरू हामीसँग छन् र हामी निर्वाचन आयोगमा गइसकेका छौँ। अहिलेसम्म तपाईँहरूको नेतृत्वले, तपाईँहरूको अध्यक्ष रविन्द्र मिश्रले केन्द्रीय कमिटीको बैठक राखेर, केन्द्रीय समितिको बैठक राखेर अब यो तरिकाबाट अगाडि बढ्नुपर्छ अथवा राप्रपा अधिकांश बहुमत केन्द्रीय सदस्यले यो प्रश्न उठाउँदाखेरि, हिजो होइन अस्तिको केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो प्रश्न उठाउँदाखेरि, अध्यक्ष यो विषयमा म बोल्न चाहन्न भन्नुभयो। किन भन्दा भित्रभित्र उहाँले सबै कुरा ठिका पार्नु भएको छ, तर बाहिर विवेकशील साझा पार्टीको केन्द्रीय समितिमै उहाँ नाजवाफ भएर उहाँले प्रश्न केन्द्रीय सदस्यहरूको
जायज प्रश्नको उत्तर उहाँले दिन नसक्दा फेरि उहाँले बैठक अन्त्य गर्नुभयो। उहाँले यो आधिकारिक रूपमा केन्द्रीय समितिमा आधिकारिक रूपमा भन्न सक्नु भएको छैन। अब बाँकी कुराहरू तपाईँहरूले हामीलाई बोलाइदिनु होला, हामी तपाईँहरूको मिडिया मार्फत हाम्रा कुराहरूमा राख्न चाहन्छौँ। अब तपाईँहरू वैकल्पिक राजनीतिक धार भनेर जसरी उदाउनु भएको थियो, अब तपाईँहरूको राजनीति नै धरापमा परिरहेको छ। तपाईँहरूको नेतृत्वले तपाईँहरूको राजनीतिलाई अब समाप्त गर्ने लाइनमा अगाडि बढिरहेको छ। एकदमै जटिल समयमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हाम्रो तपाईँको पहिलो कुरा, विवेकशील साझा पार्टीभित्र जुन यो आधिकारिकताको विवाद उठेको छ, अध्यक्ष रविन्द्र मिश्र अल्पमतमा हुनुहुन्छ, हामी बहुमतमा छौँ, केन्द्रीय समितिको बहुमतमा हामी छौँ, त्यो कुरा हामीले निर्वाचन आयोगमा हिजो आवेदन दिइसकेका छौँ। त्यसैले विवेकशील साझा पार्टीको आधिकारिक समूह हामी हौँ। पहिलो कुरो त्यो, यो क्राइसिसलाई हामी समाधान गर्छौँ छिटोभन्दा छिटो। यो लगत्तै हामी स्थानीय चुनावमा हामी केन्द्रित हुन्छौँ, छिटोभन्दा छिटो पार्टीको महाधिवेशन हामी गर्छौँ र अधिकांश जिल्लाहरू, अधिकांश प्रदेशहरू, अधिकांश सदस्यहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूलाई लिएर हिजो छुटेका साथीहरू, हिजो विभिन्न ढङ्गले हामीसँग असहमत हुनुभएको साथीहरूलाई पनि गोलबन्द गरेर हामी अगाडि बढ्छौँ। वैकल्पिक राजनीतिलाई अब हामीले तपाईँको बृहत् रूपमा गोलबन्द गर्ने जिम्मेवारी हामीसँग आएको छ। अध्यक्ष लगायत केही मान्छेहरू भर्खर प्रवेश गरेका सिटिजन डिस्कसनका केही राजावादी साथीहरू, उहाँहरू राप्रपामा जान खोजिरहनु भएको छ, तर हामी राजावादी हुँदैनौँ, राप्रपामा जाँदैनौँ। विवेकशील साझा पार्टीलाई चुनाव चिन्ह तराजुसहित हामी अगाडि बढाउँछौँ, हामी अगाडि बढाउँछौँ। अब जुन जति बेला केही सुन्नुहुन्छ कि भन्ने हामीलाई शङ्का थियो, तर उहाँले के गरिदिनु भयो भन्दा राप्रपासँग मिलाइदिने प्रयास गर्नुभयो, त्योभन्दा ठुलो षड्यन्त्र गर्नुभयो। हामी कुनै पनि हालतमा, मैले फेरि दोहोऱ्याउन चाहन्छु, कुनै पनि हालतमा विवेकशील साझा पार्टी राजावादी हुन सक्दैन, कुनै पनि हालतमा विवेकशील साझा पार्टी राप्रपासँग एकीकरण गर्न सक्दैन। अहिले तपाईँको अध्यक्ष रविन्द्र मिश्र यो राजावादी एङ्गलबाट हेर्ने हो भने उहाँ चाहिँ तपाईँको सुनको जलब लागेको तामा हो, नक्कली सुन हो भने राजेन्द्र लिङदेन चाहिँ 24 क्यारेटको सुन हो। यो दुईवटाको मिश्रण कसरी हुनसक्छ हामीले प्रश्न गरिरहेका छौँ। यद्यपि मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले चिन्न नसकेको होइन, हामीलाई शङ्का थियो, तर जबसम्म हामीसँग प्रमाण थिएन तबसम्म हामीले उहाँलाई बेनिफिट अफ डाउट दियौँ। हिजोको दिनसम्म हामीले, अस्तिको दिनसम्म हामीले उहाँलाई सहयोग गरेका पनि हौँ, हामीले उहाँलाई नै सहयोग गरेका हौँ। उहाँले आधिकारिक रूपमा उहाँले प्रमाणहरू हामीसँग नहुँदासम्म हामीले सहयोग गऱ्यौँ। जब हामीलाई प्रश्न भयो, जब हामीलाई उहाँ राप्रपासँग मिल्ने प्रश्न भयो, त्यसपछि अब हामी उहाँलाई कुनै पनि हिसाबले समर्थन दिन सक्दैनौँ, हामी यो कुरामा सहमत हुन सक्दैनौँ। अब विवेकशील साझा पार्टी अगाडि बढ्छ, बहुमत केन्द्रीय सदस्य, बहुमत जिल्ला समिति, बहुमत प्रदेश सदस्यहरूसहित हामी अगाडि बढ्छौँ, बहुमत सदस्यहरूसहित अगाडि बढ्छौँ। हिजोको दिनमा छुटेका साथीहरूलाई पनि हामी गोलबन्द लिएर उहाँहरूलाई पनि आह्वान गरेर बृहत् वैकल्पिक शक्तिको लागि विवेकशील साझा पार्टी चुनाव चिन्ह तराजुकै मार्फत हामी अगाडि बढ्छौँ। कतिपय साथीहरूलाई हलो चुनाव चिन्हमा चुनाव लड्न मन छ भने हामी उहाँहरूलाई सम्मान गर्छौँ। राजावादी हुनु भनेको गलत हुनु होइन, हामी उहाँहरूको सैद्धान्तिक कुराहरूप्रति हामी सम्मान गर्छौँ, तर हामी राजावादी हुन सक्दैनौँ। हामी चाहिँ जसरी उहाँहरू सैद्धान्तिक रूपमा राजावादी भएर उहाँलाई जति राजाको माया लाग्छ, हामीलाई त्यसै गरी जनताको माया लाग्छ। हामी त्यसै गरी गणतान्त्रिक धारमा उभिएको पार्टी हौँ, हामी यो कुरालाई कदापि छोड्दैनौँ। यही कुरा तपाईँहरू मार्फत हामी आम नागरिकहरूमा अपिल गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। केही वर्ष अगाडि तपाईँहरू अब म शरद राज पाठक, प्रवक्ता विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो, तर पार्टीका केही विधि विधान पद्धति नमान्ने उच्छृङ्खल अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुदाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जे जस्तो अभद्र अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति म हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनैतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति, तपाईँको बैठक सञ्चालन कार्यविधि, पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि
पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्काएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजितपूर्वक नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटफुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन, किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुढेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नु हो, मलाई असाध्यै दुःख लागेको छ। र म पीडाका साथ के भन्छु भने विवेकशील साझा पार्टीको यो चरित्र होइन, यो स्वभाव होइन। विवेकशील साझा पार्टी उदार लोकतान्त्रिक चरित्र बोकेको पार्टी हो, सुसंस्कृत राजनीति गर्ने पार्टी हो। आज जे जस्तो भयो यो सदस्य र सुवेक्षकहरूले यसलाई गहिरोसँग ध्यानपूर्वक र गम्भीरतापूर्वक हेर्नु भएको छ र सत्य के हो असत्य के हो, केही साथीहरूका कतिपय असन्तुष्टिहरू होलान्, विवादहरू होलान्, मतान्तरहरू होलान्, त्यो कानुनी प्रक्रियामा अथवा पार्टीभित्रको वैधानिक प्रक्रियामा लिएर गएर त्यसलाई हल गर्ने बाटो छ। उहाँहरू निर्वाचन आयोगमा जानुभएको भन्ने हामी मिडियाबाट पनि थाहा पाइसकेका छौँ। त्यसको निराकरणको बाटो नखोजिकन निर्वाचन आयोग छ, यो मुलुकमा अदालत छ, यदि विधिको शासन मान्ने उहाँहरू हो भने उहाँहरूका असन्तुष्टि सम्बोधन हुने पार्टीभन्दा बाहिरका ठाउँहरू पनि छन्। यदि कहीँ कतै पार्टीले उहाँहरूलाई अन्याय गरेको छ भने प्रवक्ताका रूपमा मात्रै नभइकन म एउटा जिम्मेवार पार्टी नेतृत्वको रूपमा के भन्छु भने पार्टी विधान विधि पद्धति र मूल्य मान्यता अनुसारै चलेको छ। तर त्यसमा पनि उहाँहरूलाई लागेको छ पार्टी चलेको छैन भने उहाँहरूले हुजुर बाजुर गर्ने निवेदन गर्ने ठाउँ हुँदाहुँदै पार्टी कार्यालयमा जसरी पार्टीको आधिकारिक कार्यक्रम हुँदाहुँदै अनधिकृत तवरले पार्टीमा जुन किसिमको स्थिति उहाँहरूले सृजना गर्ने ध्येयका साथ आउनुभयो यो देखेर म असाध्यै दुःखी छु र मलाई लाग्छ मेरो हाम्रा तमाम शुभेच्छुकहरू शुभचिन्तकहरू पनि आजको स्थितिप्रति दुःखी हुनुहुन्छ। तर म यो के भन्छु फेरिसँगै भने हामी कति पनि विचलित भएका छैनौँ। यो वैकल्पिक राजनीति पार्टी निर्माणको यात्रा यस्तै उतार चढाव, यस्तै कठिन सङ्घर्ष र यस्तै किसिमका परिस्थितिहरूबाट माथि उठाउने हो। आज जसरी तपाईँहरूले पनि देख्नुभयो सदस्य साथीहरू पार्टी बचाउने हो, विवेकशील साझा पार्टी जिन्दाबाद, यो पार्टीमा गुटगत क्रियाकलाप गर्न पाइँदैन, खबरदार तपाईँहरू बैठक पार्टी कार्यालयभन्दा बाहिर बैठक बसेर जुन किसिमको हरकत गर्नुभयो र आज पार्टीमा जुन किसिमको स्थिति निम्ति आउनुभयो त्यसप्रति तपाईँहरूलाई क्षमायाचना हुने छैन भनेर विभिन्न जिल्लाबाट पार्टी साथीहरू यो पार्टी बचाउनुपर्छ भनेर केन्द्रीय कार्यालयमा आउनुभयो। त्यसले एक प्रकारले पार्टी सदस्यहरूको कति ऊर्जावान हुनुहुन्छ, उहाँहरू कति थप दृढ हुनुहुन्छ भन्ने पनि देखाएको छ। धन्यवाद। तर आज पार्टी नेतृत्वले नै यो पार्टीलाई लिएर गएर कुनै राजावादीको पार्टीमा लगेर विलय गराउने आफू समाहित हुने कुरा गरिरहँदा अब तपाईँहरूको पार्टीभित्र ती शक्ति र राजावादी शक्ति र गणतन्त्र मान्ने शक्तिहरू बिच वाद विवाद हुनु त स्वाभाविक हो नि। तपाईँ आफूलाई संसारकर्मी भन्नुहुन्छ, तपाईँले जे जे अहिले प्रश्न गर्नुभयो त्यसको एउटा प्रमाणसहित लिएर आउनुहोस् अनि तपाईँहरू म टेबलमा बसेर कुरा गर्नुहोस्।